आज 7औं दिनको देशना नाम रूप परिच्छेद ज्ञान पचयो परिगह ज्ञान को बारेमा देशना आरम्भ हुन गइरहेको छ र विशेष यी ज्ञान हुनको लागि तपाई हामीले जान्न पर्ने नाम रूप परिच्छेद ज्ञान को लागि नाम रूपलाई यथार्थ छुट्याएर जानेको हुनुपर्छ। पचय परिगह ज्ञान को लागि कारण कार्यलाई विशेषता रूपमा जानेको हुनुपर्छ। हो यो नजान्दाखेरि यिनी ज्ञान हुन सकेनन्। ज्ञान नहुँदा के होइदिन्छ? मिथ्या दृष्टि, सत्काय दृष्टि, सत्सद दृष्टि, उच्छेद दृष्टि, यिनी 3 प्रकारका दृष्टि। यसबाट पछि लाग्ने 62 मिथ्या दृष्टि। र अब तपाई हामीले यी दृष्टि हटाउनको लागि पनि खण्डलाई नजानिकन हुँदैन। हुन्छ त? खण्डलाई जान्न पर्यो, खण्डको विषयलाई जान्न पर्यो, खण्डको कारण कार्यलाई राम्रो गरी जान्न पर्यो। नत्र भने हिजो देशनाको अन्तिममा योगीहरूलाई एउटा झप्को मिलेको थियो। अहिले अब यो जन्म गरेर कर्म अर्को जन्म आफूसँग केही मतलब छैन भन्यो भने के दृष्टि हुन्छ अरे? के दृष्टि हुन्छ? उच्छेद दृष्टि। आफूले अहिले गरेको कर्म अर्को जन्म आफूले भोगिन्छ भनेर लिएको चाहिँ सत्सद दृष्टि। के दृष्टि? सत्सद दृष्टि। त्यही भएर अब भगवानले भेटिएको धर्म, जो धर्म भेटाउनु भयो बहुत मध्यम तरिकाले भेटाउनु भएको। अलिकति गल्ती भयो भने कि उच्छेद दृष्टिको सिमानामा जान्छ कि त सत्सद दृष्टिको सिमानामा। सत्सद दृष्टि, उच्छेद दृष्टि अहिले आफूले गरेर आफैले नै अर्को जन्म भोग्न पर्छ भनेदेखि सत्सद दृष्टि हो, नित्य अलि हो। अहिले पनि आफू, अर्को जन्म पनि आफू। त्यो के अर्थ लाग्न जान्छ भन्दाखेरि शरीर त मर्छ, जीवात्मा मर्दैन भन्ने अर्थ लाग्न जान्छ। जस्तै जीवात्माले गएर फेरि अर्को शरीर लिन्छ। हाम्रा अर्थकथा गुरुहरूले लेख्नु भएको छ, वत्थाने जिन्नानि यथा पहाय नवानी गणहाती नरोपराणी। वत्थाने जिन्नानि यथा पहाय, जीर्णानी जीर्ण भइएका या पुराना भइएका, वत्थानी वस्त्रहरूलाई, लुगाहरूलाई। पुराना भयो भनेपछि जस्तै मनुष्यहरूले ती पुराना लुगा, फाटेका लुगा अब लगाउँछन् त पहाय त्याग गर्छन् र लगाउनको लागि नवानी गणहाती नरोपराणी, नयाँ लुगा लगाए। पुराना लुगा त्यागेर नयाँ लुगा लगाए। पुरानो शरीर त्यागेर नयाँ शरीरमा फेरि यो जीवात्मा प्रवेश गर्छ भनेर यस प्रकारले लिन्छन् सत्सद दृष्टिवालाले। कले हो? सत्सद दृष्टिवालाले। वत्थाने जिन्नानि यथा पहाय नवानी गणहाते नरोपराणी। र निक्षित देह इव जीर्णमेव। अरे निक्षित देहम इव जीर्णमेव। देहम यो शरीर जीर्ण बुढो भइएको यो शरीरलाई निक्षिप त्याग गरेर अरे सो जीव, त्यो जीवात्माले नवानी गणहाती नयाँ शरीर फेरि लिन्छ र यस प्रकारले सत्सद दृष्टिवालाले लिएका हुन्छन्। नजान्दाखेरि कतिपय म बुद्ध धर्म मान्छु भन्ने व्यक्तिले पनि मान्छु भन्दा भन्दै पनि यो नित्य लिएका हुन्छन्। कतिले हुन्छ कि हुन्न? हो यो सत्सद दृष्टिलाई कर्म सक्रियता ज्ञानले हटाउन सक्दैन। सत्सद दृष्टिलाई कर्म सक्रियता ज्ञानले हटाउन सक्दैन।
यी दृष्टिलाई पचय परिगह ज्ञानले केले हो यसको कारण कार्य सहित यथार्थ जानेको ज्ञान साथै विपसना ज्ञान साथै के ज्ञान हो यिनी ज्ञानले बल्ल हटाउन सकिन्छ। कर्म सक्रियता ज्ञानले सक्दैन। किन कर्म सक्रियता ज्ञान भनेको भगवान उत्पत्ति नहुँदा पनि थियो। भगवान उत्पत्ति नहुँदा पनि कर्मलाई मान्नेले मानेका थिए, कर्म मान्ने पनि थिए, कर्म नमान्ने पनि थिए। अब लोकमा हरेक प्रकारका हुन्छन्, हरेक प्रकारका आस्थाको आधार लिएका व्यक्तिहरू हुन्छन्। कसैले अब कर्मलाई मान्थे भने कसैले ईश्वरको लीलालाई मान्थे, सबै ईश्वरको हातमा छ भनेर लिन्थे। कसैले कर्मले पनि हैन, ईश्वरले पनि हैन, जो जन्मिँदा लिएर आएको छ उसको भविष्य कस्तो हुन्छ भन्ने कुरा सबै लेखेर आइएको छ। हो त्यो लेखान्त जस्तो छ त्यस्तै भोग्दै जानुपर्छ। 84 लाख योनिसम्म यस्तै प्रकारले नै भोग्दै जानुपर्छ। 84 लाख जुनी कटेपछि उता भोग्नु पर्दैन, उता बल्ल पार भइन्छ। कसैले त्यसरी पनि लिन्थे। भगवानको पालनामा पनि यिनी लिने थिए। 84 लाख भनेर लिने माखली गोसाल हुन्। गोसाल भन्ने त जान्नुहुन्छ नि। गोसाल भन्ने के हो? धर्मशाल भनेको धर्म मिल्ने ठाउँ, धर्म भएको ठाउँलाई धर्मशाला भनिन्छ। गौशाला भनेको हामीले सरल भाषाले भन्ने भने गोठ के हो? गोठ। गोठलाई अलिकति गौरवता भाषाले भन्ने भने गौशाला के हो? गौशाला। तिनी गौशालामा जन्मेका हुन्, गोठमा जन्मेका हुन्। गोठमा जन्मेका हुन् भन्दाखेरि उनका माता पिताले गोठाले काम गर्थे भन्ने कुरा त भनिराख्नु परेन। अब आफै नै कहाँ जन्मेका हुन्? गोठमा जन्मेका हुन्। अनि गोठमै हुर्केका हुन्, दुधको काम गर्थे। तर आफ्नो गोठ होइन, तैपनि अर्काको कमारो भएर जन्मेका हुन्। दुध बोकेर अब कहाँ बाँड्ने हो, पुर्याउन पर्थ्यो उनले। महाजन अनि पुर्याएर अनि कति बाँडिसके फेरि पैसा टिपेर महाजनलाई दिने हो। बर्खाको टाइममा दुधको भार बोकेर हिँड्दाखेरि चिप्लो थियो आँगन। आँगन चिप्लो हुँदाखेरि अनि महाजनले पछिबाट लड लाग्ने अलि होसियारले हिँड्नु, त जेसुकै भए पनि मेरो दुध चाहिँ अलिकति पनि घोप्ट्याउन पाउने छैन, त चाहिँ बरु जेसुकै होस् अरे। मान्छेको किम्मत कि दुधको किम्मत? कोही व्यक्ति त्यस्ता पनि हुन्छन् नि, आफू चाहिँ जेसुकै भए पनि होस् अरे, तर मेरो दुध चाहिँ नपोकियोस् भनेर महाजनले हकार्दै हेर्दैछन्। अनि एकातिर चिप्लो बाटो, त्यसैमाथि महाजनले हकार दिँदाखेरि त उसका पहिला सिधा हिँड्दै गरेका खुट्टा पनि काम्न थाले। यत्तिकै त चिप्लिन्छ, खुट्टा काम्न थालेपछि झन् चिप्लिन्छ कि चिप्लिन्न? अनि काम्दाखेरि झन् डराउँछ, झन् थरथर काम्दै अनि चिप्लेर लड्छ। भार दुईटै बाल्टी घोप्ट्यौं। अनि महाजनले रिसले तँलाई अब मैले मारे भनेर चाहिँ कुदेर गए, ऊ पनि भाग्यो अब मार्ने भयो भनेर। अनि चाहिँ भार अब बाल्टी त रित्तेकेर भार निकालेर अनि पिड्छु भन्दै खेदायो। ऊ पनि दगुरेछ, उनले पनि महाजनले पनि खेदाएछन्। महाजन त अब चिप्लो बाटो त्यति दगुर्न जान्दैन नि, ऊ त गरिब पो जान्दछ नि। अनि भेड्चुकी भन्दा भन्दै परैबाट यसरी माथिबाट हिर्काउने हुँदाखेरि त्यो भारको डोरीमा लगाएको आङ्कुसेले लुगामा गएर अल्झ्यो। अनि त्यो तान्दा लुगा फुस्के। अनि लुगा छैनन्, नाङ्गै दगुर्यो।
हेर्नुहोस् है, महाजनले पनि कहाँ जाला सर भन्दैछन्, ऊ नाङ्गे दगुरो। त्यतिखेरको समयमा अहिलेको जस्ता कमेत पाइटुर लगाउने जमाना होइन। एउटो धोतीलाई अब यहाँ सबै कमरबाट बेरेर यसो ज्यानसम्म त्यति नै बेरिदिने हो। बिचराको थोत्रो धोती त्यही पनि छैन अब। अनि अब यहाँ नजिकउदी यो महाजनले मलाई खोजी खोजी मार्छ, नजिकउदी बसेर हुन्न भनेर ऊ चाहिँ त्यहाँबाट दूरै जनपदतिर गएर बस्यो। जनपद पुगेको थियो, अनि भागेको व्यक्ति खानु नपिनु भएको छ, अनि धेरै गलेको छ, भोक पनि लागेको हुँदाखेरि राति एउटा बुटा मुनि सुतेको निदा आयो एकछिन। अनि बिहान उज्यालो भएपछि अब मान्छेहरू आफ्नो खेती किसान काममा जान थाले। अनि काममा जाने व्यक्तिहरू बिहानै राति नै उठे, पकाई दुलाई गरे, अनि मेलामा खानको लागि बोके, अनि लिएर हिँडे। अनि अब काममा जाने बिहानै हल्ला गर्दै हिँडेका छन्। अनि मान्छेको आवाज सुन्छ र लुक्छ। ऊ किन लुक्छ भन्दा ऊ नाङ्गै छ नि त, लुगा छैन। अनि अब मलाई देख्ने भयो भनेर लाजले अलिकति नदेखिने ठाउँ जस्तोमा पारेर लुक्छ। अनि लुकेको बेलामा चाहिँ बाटो आइरहेका छन्। अनि आउनेमा अलिक कोही साना व्यक्तिहरू अलि छुलबुले बानी हुन्छ, यता झुडेङमा ढुङ्गाले हान्ने, उता केले हान्ने गर्दै आउँदैछन्। अनि ऊ लुकेको झुडेङतिर पनि हान्छन्, तर उनलाई त केही पनि होइन, यत्तिकै ढुङ्गा फ्याँकेका। अनि ला अब लाग्ने भयो मलाई भनेर तर्किन्छु भनेर अलिकति नलाग्ने ठाउँमा बस्छु भनेर तर्किन खोज्दाखेरि आवाज भइदियो। अनि त्यहाँ झुडिङ हल्लियो। ए यहाँ त केही छ भनेका थिए। केही छ भनेर मान्छेले हेर्न थाले। अनि लाजले थुक्रुक यस्तो गरेर आँखा चिम्लेर बसेको छ लाजले। अनि देख्नेले त ओहो यहाँ त तपसी होइछन्, मान्छे त्यसरी बौलाउँछन् नि त, तपसी होइछन् यहाँ त। ए यहाँ त यो तपसी कुन जुगदेखि हो, शरीरमा लुगा पनि छैन, हेर त मान्छे पनि लुते लुते। यी तपसी यिनी त बहुत माथि पुगे जस्तो छ। हाम्रो यत्रो हल्ला हुँदा पनि अझै आँखा खोले छैनन्। मान्छे त्यसरी बोलाउँछन् नि त। अनि त्यहाँबाट ओहो अरहन्त उत्पत्ति हुन्छन्, बुद्ध उत्पत्ति हुन्छन् भन्थे, पक्का पनि यिनै हुन्। यो कोलाहल भन्ने बुद्ध उत्पत्ति हुनभन्दा अगाडि 1000 वर्ष अगाडि बुद्ध कोलाहल हुन्छ। बुद्ध उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडि बुद्ध कोलाहल हुन्छ। चक्रवर्ती कोलाहल, चक्रवर्ती राजा हुनभन्दा 100 वर्ष अगाडि चक्रवर्ती कोलाहल हुन्छ। त्यो कोलाहल कसले गरिदिन्छ भन्दाखेरि देवताहरूले। कोलाहल भन्ने बुझ्नुहुन्छ? कोलाहल भन्ने के हो? हो त्यही कलाहाला भनेको के हो भनेको। कोलाहल भनेको जनसमुदायमा त्यो चर्चा हुन्छ। एकपालि जस्तै माया क्यालेन्डरको चर्चा भएको थियो होइन? कति हो 2012 मा हो कि कतिमा हो? एकपालि यो पृथ्वी के हुन्छ अरे, कसो हुन्छ अरे, हो त्यस्तो अरे अरे अरेका कोलाहलहरू। बुद्ध कोलाहल चाहिँ देवताबाट गरिदिन्छन्। अहिले यिनी कोलाहल चाहिँ मनुष्यबाट गरेका हुन्। बुद्ध कोलाहल, चक्रवर्ती कोलाहल देवताले गरिदिने हुन्। देवताबाट सुरु गरिदिएका अनि मनुष्यलोकमा अब उत्पत्ति हुन्छन् भन्ने विश्वास भएको हुन्छ। त्यही बेलामा बुद्ध मैले पहिले भेट्न पाउँछु, उत्पत्ति भयो भने भनेर जंगल जाने, तपस्या गर्ने, कोही उर्वेली जंगल, कोही गया, कोही कता जस्ता ततै बुद्ध भेट्नको लागि। अनि साधना गर्नेहरू धेरै प्रकारका उत्पत्ति हुन्छन्।
त्यो समयमा बुद्ध कोलाहल 1000 वर्ष अगाडि, चक्रवर्ती राजा कोलाहल चाहिँ 100 वर्ष अगाडि, अनि मंगल कोलाहल 12 वर्ष अगाडि, 1200 वर्ष अगाडि, कल्प कोलाहल 1 लाख वर्ष अगाडि, कल्प कोलाहल चाहिँ कति अगाडि? 1 लाख वर्ष अगाडि। अब कल्प प्रलय हुन्छ भन्ने कोलाहल 1 लाख वर्ष अगाडिबाट त्यो कोलाहल हुन्छ। 1 लाख वर्षसम्म त्यो कोलाहल चलिरहेको हुन्छ। कोलाहलले गर्दाखेरि सबै त्यतिखेर तपस्वी धेरै हुन्छन्। अब कल्प प्रलय हुन्छ अरे, अब यो कल्पमा बस्ने ठाउँ पनि हुन्न अरे, अनि त्यो समत भावना आचरण गर्नलाई देवताहरूले आएर धर्मदेशना गरिदिन्छन् कल्प कोलाहलमा चाहिँ। अनि बुद्ध कोलाहल भएको समय त्यो बेलामा भगवान बुद्ध पनि उत्पत्ति भइसक्नु भएको थिएन, उत्पत्ति हुनुभएको थिएन। अनि ती जनताले पक्का पनि बुद्ध भन्ने त यस्तै नै होला, हामीले भेट्न पाइयो भनेर आफूले हालेको खाजा सबै दान गर्छन्। बिचारा भोकाएको झोकमा म यस्तो तपस्वी होइन भन्न पनि सकेनन्। त्यो भोकले गर्दाखेरि दान गरेको सबै लिए, अनि सबैले बसेर ढोग्न थाले। अनि ढोगेर कहीँ नजानु होला, हामी भरे फेरि आउँछौँ भन्दै गए। अनि उनले सोचे भरे आउँछन्, अब कहीँ जाम भने मलाई खानेकुरा केही पनि छैन, अनि यही बसे त यिनीहरूले खाना दिन्छन्, जे होस् मलाई तपस्वी सम्झे भनेर उनी पनि तपस्वी झै गएर बस्न थाले। अनि त्यहाँ बेलुका पनि खाना दिए। अलि दिनमा त उनीहरूको घरको नजिकै एउटा आश्रम बनाइदिन्छौँ भनेर बोलाए। अनि धेरैले थाहा पाए, धेरै जान थाले। अब यस्तो यहाँ यस्ता यस्ता छन् अरे, यहाँ विशेषता व्यक्ति छन् अरे भनेपछि त हल्ला छिटो हुन्छ कि हुन्न? अनि धेरै जनता जान थाले। अनि कसैले जाडो हुन्छ होला, जाडामा ओड्न हुन्छ भनेर बाक्ला बाक्ला लुगाहरू पनि ल्याएर दान गर्न थाले। अनि उनले विचार गरे, मलाई किन यसरी मानेका छन् भन्दा म नाङ्गै हुनाले, उनीहरूसँग नमिल्दो बस्नाले मलाई मानेका हुन्। अब म लुगा लगाम भने उनीहरू जस्तै हुन्छु, मलाई मान्दैनन् भनेर अनि त्यहाँबाट यस्तो छोइदिएर मलाई यसको आवश्यक छैन, त्यस्ता हुन्छन् नि त। अनि धेरैले मान्दै यो गाउँ अर्को गाउँ धेरै गाउँकाले मान्न थाले। अनि धेरै गाउँकाले मान्न थाले, हामीलाई पनि कुनै मार्ग बताउनुहोस्, कुनै मुक्तिको मार्ग बताउनुहोस् भन्न थाले। मैले एक दिन सबैलाई म बाटो बताउने छु, अहिले नआत्याऊ। अनि सोचे अब मैले के चाहिँ बाटो बताउने, अब आफैलाई थाहा छैन बाटो। अनि बाटो नबताम पनि दुनियाँले भगवान भनेर मानेका छन्। अनि बताउन पनि कसरी सोच्दाखेरि पछि हुने कुरा कसले जान्दछ र, पछि धेरै समय बितेपछि मुक्ति हुन्छ भनेर भनिदिनु भने अहिले के गर भनिराख्न परेन भनेर अनि यो लेखान त तिनले निकालेका हुन्, गोठालाले। कसले हो? गोठालाले। र जति छन् सम्पूर्ण प्राणी जन्मेर आए जति उनको जन्म कुण्डलमा लेखेरै आएको छ, पहिलेदेखि नै उसलाई लेखेरै आएको छ। हो यो लेखान त 84 लाख जन्मसम्म जान्छ, त्यति सम्मलाई सबै लेखिसकेको छ। सबैले जतिसुकै पाप गर्नुहोस् या जतिसुकै पुण्य गर्नुहोस्, तपाईँलाई पाप गरेर पाप लाग्यो भन्ने पनि छैन, लोकको भनाइ मात्र हो। पुण्य गरेर अब तपाईँ यो पुण्यले राम्रो ठाउँमा पुग्नुहुन्छ भन्ने पनि लोकको भनाइ मात्र हो। अर्को जन्म के हुनु कुरा तपाईँलाई लेखिसकेको छ। हो यो लेखान त कसैले टारेर टर्दैन, यो लेखान त कसो अरे टर्दैन भन्ने चाहिँ को? गोठाला।
अब पत्याउने चाहिँ को फेरि विचार गरौँ है। अब केही नजानेका व्यक्तिले त होला त भन्नु पर्यो कि परेन? होला। अनि पछिबाट आएर चाहिँ लेखेको कहाँ हो, निधारमा पो हो कि, अनेक प्रकारका खुल्दुल चल्छन्। पछि सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो। सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो। ती ठाउँमा धर्म देशना हुँदाखेरि हाम्रो यो भावीले लेखिसकेको छ, लेखान त कसैले टारेर टर्दैन। समणहरू नर्क देखाएर तर्साउँछन्, स्वर्ग देखाएर फुर्काउँछन्, फुर्काउँदै तर्साउँदै खाने हुन्। वास्तवमा अर्को जन्म के हुनु छ भन्ने पहिले लेखिसकेको छ। लेखेको केही गरी पनि टर्दैन। एउटा अकालमा मर्यो, त्यसलाई त्यस्तै लेखेको थियो उनीहरूको भनाइ। कोही लामो आयु बाँचे, तिनलाई त्यस्तै लेखेको थियो। कसैलाई साह्रै दुःख छ, उसको लेखान्त त्यस्तै छ। कसैलाई सुख, सम्पूर्ण लेखान्तमा गए। लेखान्तमा जाँदाखेरि उनका समुदायहरू भगवानको शासनमा आउनलाई पनि अप्ठ्यारो भयो। किन यता भगवानको शासनमा त स्वयं आचरण गरेर जानुपर्छ। स्वयं आचरण गरेर जान त अलि दुःख छ। लेखेको मान्देपछि त ढुक्कै भयो, केही गर्न परेन। परो त केही गर्न परेन। अनि त्यसो भए उनलाई कसैलाई मार्दाखेरि पाप लाग्दैन त? माथिल्लो गोठालालाई, ती गोठालालाई पाप भन्ने कुरा त लोकको भनाइ हो। मार्ने पो को छ र? मर्ने पनि कोही छैन अरे। मार्ने व्यक्ति पनि छैन, मर्ने पनि छैन। यो पृथ्वी आप तेज वायुले बनिएको यो शरीर हो। यो शरीर मट्टीको शरीर मट्टीमै मिल्छ, पानीको पानीमा मिल्छ, हावाको हावामा मिल्छ, तेजको तेजमै मिल्छ। जुन जीवात्मा हो उसलाई कहाँ जन्म लिनु लेखेको छ त्यही जान्छ। ऊ त मर्दैन। मार्यो भन्ने पनि बेकार हो, त्यो फाल्टु हो। मर्यो भन्ने पनि फाल्टु हो। भनेका कसले हो? गोठालाले। अनि पत्याउने पनि थिए कि थिएनन्? कस्ता व्यक्तिले पत्याउँछन् भनेर मैले सोध्दिनँ। त चाहिँ हामीले पनि नबुझ्ने भने पत्याइन्छ कि पत्याइन्न? अनि सम्पूर्ण त्यो लेखान्त मात्रै भनेर जाने व्यक्तिलाई अन्तिम भगवानले पनि के भन्नुभएको छ भन्दाखेरि, यो व्यक्ति कस्तो खाले भइदियो भन्दा एउटा नदीमा अरे माछालाई जाल थापेर बस्ने व्यक्ति जस्तो अरे। एउटा नदीमा वारीपारी जाल पुरै यताको किनारबाट उताको किनारसम्म लगाएर चाहिँ जाल राखिदियो भने अब यताका माछा जति चढ्दै माथि जान्छन् सबै चाहिँ अड्किन्छन्। कोही माथि जान पाउँछन् त? जति जान खोज्छन् सबै चाहिँ जालमा अड्किन्छन्। मनुष्य कुमिन उय माखले गोसालो अरे। मनुष्य कुमिन। अहिले यिनी पनि कस्ता भयो भन्दा जस्तै माछालाई जाल बुनेर नदीको बिचमा राखेर माथि चढ्ने जति सबैलाई अल्झाए अड्काए झैं यसले पनि माथि जाने जति सबैलाई रोके अरे। मनुष्यका माझी भए अरे। स्वर्ग जाने मनुष्यका पनि के भइदिए अरे? मनुष्य कुमिन उय अरे। मनुष्यका माझी जस्ता भएर माथि जाने जतिलाई सबैलाई यिनले रोके। किन? लेखान्त मान्न थाले, कर्मलाई मानेनन्। लेखान्त मानेपछि कर्मलाई मान्छन् त? कर्मलाई मान्दैनन्। तमोहरूले लेखान्त मान्नुहुन्छ कि मान्नुहुन्न? हामीलाई कसैले लेखिदिएर आएको छ कि छैन? त्यो लेखान्त भन्ने तिनले गोठालाले निकालेको मार्ग हो यो। पछि यिनको मार्ग हराए तापनि यस्ता उस्ता कता कति च्यापेर रहेका छन्। अझै पनि कता कतै छटाक छुटुक छन् कि छैनन्? तमोहरूसँग त आइपुगे छैनन् होला नि। यिनी मार्ग त त्यो मार्ग लिएको जस्तै माछालाई जाल थाप्ने माझी जस्तो मनुष्यलाई जाल थाप्ने
कुमिन माझी जस्तै भयो माखेलु गोसाला रे। अहिले म भगवानको उपदेशलाई पनि यसले रोक्न प्रयास गरिरहेको छ। अब यो व्यक्ति बल्ल यो ठाउँमा भगवानले वट्ट खाडुमा भूमि गोप कवि अरे एउटा वट्टको काँडो जस्तो भइदियो अरे। भूमि गोप कव पृथ्वी रुङ्ने गोठालो भयो अब माखली गोसाललाई। पहिला त गाई हेर्ने गोठालो थियो, अहिले त पृथ्वी रुङ्ने गोठालो जस्तो भयो। यसले आफू पनि रोक्यो, अरूलाई पनि रोक्यो। अरूलाई पनि रोक्यो कि रोकेन? अरूलाई पनि रोक्यो। अब अज्ञानी व्यक्तिहरूले जे भन्यो त्यही विश्वास गरेका छन्। जुन सजिलो छ त्यही मार्ग अपनाएका हुन्छन् कि हुन्न? यदि ज्ञान अलिकति तेजिलो भएर विवेक गर्ने व्यक्तिले त खोजी गर्छन्, विवेक नगर्ने व्यक्तिले त जे भन्यो मान्न पर्यो कि परेन, मान्न पर्यो। र हो यस प्रकारले कोही अब लेखान्त भएर मान्ने व्यक्ति पनि थिए। कोही सबै ईश्वरको सृष्टि हो, ईश्वरको खेला हो, अब उहाँले नै जे गर्ने गर्नुहुन्छ, हामी उहाँकै भक्ति गरेर उहाँलाई खुसी पार्नुपर्छ, बल्ल माथि गइन्छौँ। उहाँलाई खुसी पारिएन भने तल झर्न पर्छ भन्दा कसैले माथि जानु तल झर्नु चाहिँ भगवानलाई खुसी पार्नु नपार्नुमा आधारित छ भनेर त्यस प्रकारको पनि प्रचार गर्ने थिए। कसैले मनुष्य हो, मर्यो भने फेरि मान्छे नै हुन्छ, उसको गति नियम छ अरे। मान्छे मरे मान्छे नै हुन्छ, पशु मरे पशु नै हुन्छ, मान्छे कहिले पनि पशु हुँदैन, मान्छे कहिले पनि नरक जाँदैन भनेर यस प्रकारका वादीहरू पनि थिए त्यो समयमा। हो त्यसले गर्दाखेरि यिनी मिथ्या दृष्टिहरू 62 प्रकारका मिथ्या दृष्टि फैलिएर गएका हुन् नि त, 62 प्रकारका मिथ्या दृष्टि। अनि अब समय परिवर्तन हुँदै गयो, समय परिवर्तन हुँदै गएपछि कर्मलाई पनि मान्न पर्छ भन्दाखेरि कसैले ईश्वरले पनि हो, कर्मले पनि हो, ईश्वरले पनि हो। एकजनाले भन्दै थियो मलाई, यो संसार सृष्टि चाहिँ ईश्वरले हो, अरू प्राणी हो, अब यिनी प्राणीहरू चाहिँ ईश्वरले सृष्टि गर्दै उनको काम सकियो अरे, अब चाहिँ कर्मले चलेको। त्यस प्रकारका व्यक्ति पनि अझै पनि छन् कि छैनन्? त्यसो भने त मसँग नै आइपुगेका थिए। सबै प्राणीहरू कर्मले त हो, तर यो स्वरूप सृष्टि त ईश्वरले हो नि अरे, बुझाउँदो पनि बुझ्दैनन्। एकै छ ईश्वर निम्मान दिठी हो। यस प्रकारका मिथ्या दृष्टिका हाँगाहरू फैलिँदै गए। अनि यिनी मिथ्या दृष्टि जति धेरै फैले तापनि तपाईँ हामीले यिनी तीनटालाई प्रमुख जान्यो भने 62 मिथ्या दृष्टिको बारेमा एकै गरी नजाने पनि यिनी तीनटालाई जानेर यी तीनटालाई हटाउन सकियो भने सबै हटेर जान्छन्। सम्पूर्ण मिथ्या दृष्टि एकै गरी जोड्दै ल्याउने भने यिनी तीनटामै आएर मिल्न आउँछन्। र अहिले तपाईँ हामीले अहिले गरेको कर्म अर्को जन्म केही मतलब छैन आफूसँग, अर्को जन्म आफू मरेर अर्कै जन्म लियो भने अहिले गरेको यो कर्म केही मतलब छैन भन्यो भने के दृष्टि अरे? उच्छेद दृष्टि। के दृष्टि अरे? अहिले आफूले गरेको अर्को जन्म आफैले नै भोग्न पर्छ भने पर के दृष्टि? शाश्वत दृष्टि। अब आफूले गरेको आफैले भोग्न पर्छ भने पर त्यो नित्य लियो शाश्वत दृष्टि। अब त्यो कहाँ जान्छ भन्दा जीवात्मा मर्दैन, ऊ अर्को शरीर गएर लिन्छ भन्नेमा गएर जान्छ शाश्वत दृष्टि। यो कर्म केही मतलबै छैन अर्को जन्म भने पर उच्छेद। र अनि हो यिनी मिथ्या दृष्टिलाई तपाईँ हामीले यथार्थ हटाउन सक्नको लागि यिनी दृष्टि कहाँबाट भएका हुन् भन्ने कुरा पहिला जान्न पर्छ। दृष्टि त हुन त भगवानले 8 प्रकारले भएका छन् भनेर भन्नुभएको छ। खन्दो, अविद्या, फसो च संज्ञातको अयोनिसो जुमितो परतो घोषो भनेर दृष्टि ठानाने 18 दृष्टि होने कारण 8 प्रकारका।
खन्दो यो पञ्चस्कन्धको कारणले पनि मिथ्या दृष्टि हुन्छ। अविद्या खण्डलाई यथार्थ नजान्नको अविद्याको कारणले पनि मिथ्या दृष्टि हुन्छ। हस्स अहिले जो सलायतन पचया हस्स। सलायतन भनेको जान्नुभएको छैन? सलायतन भनेको के हो? चक्षु सम्पस्स, सोत सम्पस्स, घान सम्पस्स, जीव सम्पस्स, काय सम्पस्स, मनो सम्पस्स हो। यो फस्सको कारणले पनि दृष्टि हुन्छ। संज्ञा सम्झिन गल्तीको कारणले पनि दृष्टि हुन्छ। सम्झिन गल्तीको कारणले पनि सम्झिन गल्ती भयो, मनन गल्ती भयो भने बित्तिकै संज्ञा विपलास भइगयो। विपलास भयो भने मिथ्या दृष्टि आइजान्छ। जस्तै गाउँमा जंगलमा खोरिया गर्ने व्यक्तिहरूले खोरियामा खेतमा बारीमा अनेक प्रकारका अन्नहरू रोपेर उब्जनी गरे, राम्रो फल्यो। जस्तै धान रोप्ने व्यक्तिहरूले धान, अनि जब धानका बाला लागे पसाउँदै गएपछि त्यसको वासन मङ्ग बसाउने फैलिन्छ कि फैलिन्न हो। यो वासन पशुका नाकले बहुत छिटो थाहा पाउँछ। अनि यहाँ त मङ्ग बसाउँछ, यहाँ खानेकुरा छ भनेर पशुहरू आउँछन् त्यो ठाउँमा। यिनी जंगलका चराचुरुङ्गीले पनि खान्छन्। अनि जंगलका पशुहरू हरिण बँदेल आएर पनि सम्पूर्ण खेतीलाई बिगार्छन्। अनि ती नबिगार्न चराचुरुङ्गीले पनि नखानको लागि भनेर अब के गर्छन् त भन्दा सधैँ त्यही रुँगेर बस्न कोही पनि सक्दैनन्। अब रुँगेर बस्न नसक्दाखेरि रुङ्नी मान्छे त राख्न पर्यो कि परेन? अनि रुङ्नी मान्छे राख्नको लागि अब थोत्रा आफूले नलगाउने फाटेका लुगामा अब जंगलका घाँसहरू परालहरू भित्र हाले, अनि ठिक्क पोको जस्तो बनाए, अनि खुट्टा पनि बनाइदिए, हात पनि बनाइदिए, टाउको पनि बनाइदिए, अनि थोत्रो टोपी लगाएको पनि बनाइदिए, अनि बाँसको टाँगो बनाएर झुन्नाइदिए। टाँगो भन्ने जान्नुहुन्छ नि? टाँगो भन्ने जस्तै बाँसलाई गाडेर यसो नुग्ने खाले बनाएर अब टाँगो यहाँ गाडे, यहाँ बाँधेर यस्तो नुग्ने खाले बनाइदिए, अनि त्यसमा ठक्क झुन्नाइदिए। अनि झुन्नाइदिँदाखेरि अब त्यो परालहरू हालेको त हो, सुकेको परालहरू हालेको हुँदाखेरि हलुङ्गो छ कि छैन? हलुङ्गो छ भने हावा अलिकति लाग्यो भने हलिन्छ। अनि हावा लागे अनुसारले त्यो हलिन्छ कि हलिन्न? हलिन्छ। अनि वनजन्तुहरू त्यो वासन मङ्ग बसाउँदैछ भनेर आए खान भन्दै, अनि आउँदाखेरि त्यो मान्छेलाई देख्छन्। ए अब ऊ अलिकति उच्च ठाउँमा हुँदाखेरि परेबाट देखिन्छ कि देखिन्न? ए यहाँ त मान्छे रहेछ, ए यहाँ मान्छे रहेछ भनेर एउटा तर्सेर एउटाले हेऱ्यो भने सबै उसका जति आएका छन् फौज सबै तर्सेर हेरेका हुन्छन् एकहरू। अनि ए होइ त हावा लागेर सत्य यसरी आउँदाखेरि लौ आयो भनेर भाग्छन्। अब आउँछन् त चराचुरुङ्गी पनि भाग्छन्। यहाँ त मान्छे छ डरले। अब साँच्चैमा त्यो मान्छे हो? त्यो असली मान्छे हो त? असली मान्छे होइन। तर उनीहरूले त्यो आकारलाई हेरे, मान्छे देखे, मान्छे सम्झे, मान्छे भन्ने लिए, भागे। त्यस्तै जस्तो यो पनि चार धातुले बनिएको यो रूपको आकार एकै गरी यो आकार बनेको छ। बुझ्नुभयो नि? यो आकार बनेको छ। अनि जुन मैले हिजो भनेको थिएँ मरे भन्दाखेरि फलाना मरे भन्छन् कि भन्दैनन्? अनि मर्यो भन्ने चाहिँ जुन मरेको चिज चाहिँ देखिन्छ, रहेको चाहिँ रहेको खोल त छ कि छैन? अहिले त्यही खोललाई हेरेर अब त्यो आकारलाई देखेर हामीले मान्छे फलानु फल्ने बनाइएको थियो। हेर्नुहोस् है, जुन असली मर्दाखेरि त त्यो आकार त होइन हो त?
जुन परमार्थ उसको रूप जीवित नाम जीवित जो थियो त्यो मरेको हो। जीवित रूप मर्यो, मन उत्पत्ति हुन सकेन, जीवित नाम मर्यो, तर त्यो आकार त छ कि छैन? अब प्रष्ट रूपमा उसले देखाइराखेको छ र पनि अझै पनि तपाईँ हामीले यो शरीरलाई मान्छे फलानु फल्ने भनेर यसरी लियो भने जंगलमा झुन्डाएको नक्कले मान्छेलाई देखेर वनजन्तु भागे जस्तै आफू पनि नक्कले आकारलाई देखेर मान्छे भनेर लिन पुग्यो भने अरू हुन्छ कि मिथ्या दृष्टि हुन्छ? के हुन्छ? सम्झिन गल्ती भएर। त्यसो हुँदा फर्स्ट संज्ञा सम्झिन गल्ती भए पनि मिथ्या दृष्टि हुन्छ। तक्को चिन्तन गल्ती भएर पनि मिथ्या दृष्टि हुन्छ। चिन्तन गल्ती भएर पनि के हुन्छ? चिन्तन गल्ती भएर पनि मिथ्या दृष्टि हुन्छ। अब कोही बेलामा चिन्तन गर्दा गर्दै म पहिला के थिए होला, म मनुष्यमा नहुँदै के थिए होला, अनि किन चाहिँ यसरी आए? यहाँ ईश्वरले नै खटाएर हो कि यहाँ ईश्वरले नखटाइकन आफै हो कि? अब यहाँबाट मर्यो भने कहाँ पुग्छु होला? हो यस प्रकारको चिन्तन हुँदा हुँदै चिन्तन गल्ती भएर पनि दृष्टि हुन्छ। संज्ञातको अयो निसो मनस्विकार गल्ती भएर पनि दृष्टि हुन्छ। मनस्विकार गल्ती भएर पनि दृष्टि हुन्छ। अहिले भनेको सुन्नुभएको छ सबैले? कहाँ सुन्नुभएको छ? शब्द कहाँ छ? शब्द कहाँ छ? फेरि एकपालि सोध्छु ल, शब्द कहाँ छ? ला, शब्द मनमा छ। अहिले शब्द ठोकेको कानमा हो कि होइन? हेर्नुहोस् है, अलिकति मनस्विकार गल्ती भयो भने पनि दृष्टि हुन्छ। अहिले तपाईँहरूको मनस्विकारलाई मैले अलिकति प्रष्ट हुने गरी प्रश्न गरिदिएको। शब्द कानमा ठोकेको हो नि, प्रसाद रूपमा बुझ्नुभयो नि? कानमा ठोकेको भन्दा यो आकारमा होइन नि, यो आकार काय हो, भित्र जो श्रोत प्रसाद छ त्यहाँ ठोकेको। शब्द र प्रसाद रूप ठोकिने बित्तिकै सुनेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा उत्पत्ति भएको मनले सुनेको हो नि, सुनेको यहाँ सुनेको। तर यताको शब्द उताको शब्द भन्नेतिर पुगिन्छ कि पुगिन्न? यताबाट आएको शब्द वा यताबाट आएको शब्द त्यता गयो, आरम्भ प्रज्ञप्तितिर गयो भनेदेखि त्यो मनस्विकार सही भयो कि गल्ती भयो? मनस्विकार गल्ती हुनाले पनि दृष्टि हुन्छ। संगत गल्ती भयो भने पनि दृष्टि हुन्छ। संगत गल्ती भएर पनि दृष्टि हुन्छ। यदि आफूले संगत गरेका व्यक्ति बोल्न त सिपालु मिथ्या दृष्टि खाले छन् भने अब ती व्यक्तिले स्वर्ग भन्ने कसले देखेको छ र? स्वर्ग नर्क भन्ने कहाँ छ र? स्वर्ग नर्क भन्ने यही नै छ, हुनेलाई स्वर्ग नहुनेलाई नर्क। यही मनुष्य लोकमा बाहिर खोज्नै पर्दैन। हेर्नुहोस् है, अब त्यस्ताको भावतामा पनि कहिलेकाहीँ पुग्न सकिन्छ कि सकिन्न? यही चाहिँ हो। अस्पतालमा हेरौँ त उहाँ नर्क भोगिरहेका, त्यो पहिला पहिला मैले पनि सुनेको थिएँ ती शब्द। अस्पतालमा हेरौँ त, ऊ झेलखानमा हेरौँ त, यहाँ दुःख पाएकालाई हेरौँ, यही चाहिँ छ। नहुनेलाई दुःख पाएकालाई नर्क, हुनेलाई स्वर्ग माथि छ भन्ने होइन, डर बताएका हुन्। हो यस प्रकारका संगत भइदियो भनेदेखि संगत गल्ती भएको कारणले पनि दृष्टि हुन्छ। दुम्बित्रो परतो घोषो दिट्ठी ठानानी अटटा, परतो घोषो गुरु गल्ती भएर पनि, यहाँ गल्ती धर्म सुन्न पुगेर पनि, धर्म त सुन्यो तर आफूले गल्ती बुझ्यो, त्यसलाई सुन्दाखेरि कस्तो भइदियो? गल्ती बुझ्यो। गल्ती बुझ्नाले पनि मिथ्या दृष्टि हुन्छ। जस्तै भगवानको पालामा एक भिक्षु, साथी नाम गरेका भिक्षु,
शान्ति नाम गरेका भिक्षुले भगवानले उपदेश गर्दाखेरि ठाउँ ठाउँमा उपदेश गरेकोमा सुनेका रहेछन्। अब भगवानले अतीतलाई बताउँदाखेरि पहिला म पारमी कलिलो भएको अवस्थामा बोधिसत्व छँदा ब्रह्मदत्त राजा भएको थिए वाराणसीमा। यस प्रकारले उहाँ त्यही इतिहास भन्नुभएको छ, अरू अरू इतिहास। अनि ती साथीले मर्ने त यो रूप हो नि, शरीर हो, मन मर्दैन त अब अझ मरि छ, एक शरीरबाट एक शरीर, एक शरीरबाट एक शरीर प्रवेश गर्छ। यता गाम त नेखम अन्य गाम भविष्यति एवमेव त्यसो जीव अन्य काय भविष्यति। जथा जस्तै गाम त एउटा गाउँमा बसेको व्यक्तिले गामम त्यो गाउँमा काम कारबार राम्रो भएन भनेर अन्य ठाउँको गाउँमा बसाइ सरे झै अरे एवमेव त्यसो जीव एवमेव यस्तै प्रकारले नै सो जीव त्यो जीवात्मा जो छ अन्यम कायम भविष्यति अर्को शरीरमा प्रवेश गर्छ। त्यो भिक्षुले, साधारण व्यक्तिले हो कि भिक्षुले पनि स्वस्थ दृष्टि लिइरहेका छन्। अनि अरू बुझेका भन्तेहरूले सम्झाउनुहुन्छ, हे साथी भन्थे त्यसरी भन्न योग्य छैन, नभन्नुहोस्, त्यो त भगवानलाई आरोप लगाए जस्तो भयो। भगवानले त्यसरी भन्नुभएको छैन। किन त्यसरी होइन? मैले भगवानको देखाना सुनेको छु, मैले सुनेको छु। के सुनेका छौ? अतीतमा म यस्तो थिएँ, त्यहाँभन्दा अगाडि यस्तो थिएँ, यस्तो पारमी धारण गरेर आए भनेर त्यसरी भन्नुभएको छ त। त्यतिखेर म यस्तो थिएँ, त्यहाँभन्दा अगाडि यस्तो थिएँ, अहिले यसरी ज्ञान पाएँ भगवानले भन्नुभएको छ त। त्यतिखेरका पारमी धारण गर्ने जीव अर्को शरीरमा प्रवेश गर्यो, फेरि पारमी धारण भयो, अर्को शरीरमा प्रवेश गर्दै गर्दै सम्म समुदाय ज्ञान पाउनुभयो साथीले। अनि भगवानले भन्न खोज्नु भएको तिम्रो जस्तो सत्य दृष्टिलाई भन्न खोज्नु भएको होइन, अतीतलाई बताउनु भएको भगवानले। सत्य दृष्टिको हिसाबले बताउनु भएको होइन। अतीतमा म यस्तो थिएँ भगवानले भने पनि त्यही जीव यहाँ यता आएको भनेर भन्नुभएको छैन भगवानले। प्रज्ञप्ति अतीत पूर्वे निवास नुसति ज्ञानको लागि अतीतलाई बताउनको लागि प्रज्ञप्तिलाई हटाएर हुँदैन। प्रज्ञप्तिबाटै बताउनु परेको हुँदाखेरि भगवानले बताउनु भएको। तिमीले लिएको चाहिँ सत्य दृष्टि भयो, होइन मैले लिएकै सही हो। अन्तिम भगवानसँग पुग्छ त्यो कुरा। भगवानले साथी तिमीले यसो यसो भन्छौ अरे हो भगवान, मैले यसरी जीव अर्को ठाउँमा प्रवेश गर्छ भनेर मैले त्यसरी भनेको कहिले सुनेछौ? सुने छैन। त्यसो भए तिमीले किन मलाई नहुँदो आरोप लगाइरहेका छौ? मैले सत्य दृष्टि भनेको छैन। अतीतका जन्महरू त छन्, थिए कि थिएनन्, तर त्यही जीव आएको भनेर मैले भनेको छैन। त्यो कर्म त्यसको संस्कार त छ, तर त्यो जीव चाहिँ छैन। जस्तै तपाईँ हामीले एउटा मकैको दानो रोप्यो भने पनि सानो एउटा दानो रोपिन्छ नि, अनि रोपेपछि बुटो उम्रिन्छ कि उम्रिन्न? बुटो उम्रिन्छ। बुटो उम्रेर बुटो ठुलो भएपछि अब यहाँ धान चाम्रे लाग्ने अनि मकैका घोगाहरू लाग्छ कि लाग्दैन? अब यहाँ माथि मकै नै आएर फल्न पर्यो नि त, मकै रोपेको हुनाले। यहाँ मकै रोपेको माथि आएर गोलमेडा फल्छ त? के चाहिँ फल्छ? जस्तो प्रकारको बिउ रोपिएछ त्यस्तै फल्छ कि फल्दैन? अनि यहाँ फल्नको लागि चाहिँ बिउ माथि आएर फलेको हो? होइन नि। त्यो आफूले रोपेको बिउ खोस्रेर हेर्नु जस्तो छ कि छैन? के भइसक्यो? ज्वरो टेकिसक्यो न, ज्वरो टेकिसक्यो। अब मकैको दानो छैन नि, छ त? मकैको दानो नभए तापनि मकैको दानामा हुने जुन शक्ति हो त्यो शक्ति यो बुटामा छ। बुझ्नुभयो नि? जुन मकैको दानामा हुने शक्ति हो त्यो शक्ति यो बुटामा छ। त्यसले गर्दाखेरि सोही मुताबिकको यता फल्छ, तर त्यही माथि आएको होइन। त्यसै गरी यता मरेर त्यही जीव आएको होइन।
यता गरेका उसका कर्म संस्कारहरू छन्, कुशल अकुशल संस्कारहरू हो। त्यो संस्कार सम्बन्धले यता फेरि जन्म लिएको हो, त्यही जीव यता आएको होइन। तिमीले त्यसरी शस्त्र दृष्टि भयो, त्यसरी नल्याउ भगवानले सम्झाउनुहुन्छ। र धर्म सुन्न गल्ती भयो, सुन्न जानिएन भने पनि अरू हुन्छ कि मिथ्या दृष्टि हुन्छ, मिथ्या दृष्टि। र हो यो मिथ्या दृष्टि नहुनको लागि योगीहरू अहिले यतिखेर यो सही खण्डको बारेमा भन्दाखेरि साधारण कानले नभइकन ज्ञान लगाएर सुन्न पर्छ। यदि विवेक ज्ञान कमजोर भयो भने यो ठाउँमा बुझ्न गाह्रो पर्छ। अहिले अब विशेष यो खण्डको बारेमा यथार्थ नजानेबाट जति भएका मिथ्या दृष्टिहरू भएर आउने हुने छ। अहिले यहाँ खण्ड नजान्दाखेरि जीव भनिन्छ, जीवात्मा भनिन्छ, अनेक प्रकारले भनिन्छ। तर सही खण्डलाई जान्दाखेरि त रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, 5 खण्ड छन्। कति खण्ड छन्? 5 खण्ड। अब यो रूप भन्नाले पृथ्वी आप तेज वायु, अनि पृथ्वी आप तेज वायु भन्दाखेरि पृथ्वी भन्दाखेरि तपाईँ हामीले अब यो रूपको परमार्थलाई चाहिँ जान्नुपर्छ नि। रूपको केलाई जान्नुपर्छ? परमार्थलाई जान्नुपर्छ। परमार्थलाई जान्न पर्दाखेरि तपाईँ हामीमा अब पृथ्वी भन्ने बित्तिकै यो माटोलाई पृथ्वी भनिएको छ, आप भन्ने बित्तिकै पानीलाई आप भनिएको छ। अब यो देख्ने बित्तिकै हामीले आप भनिन्छ नि, किन भन्दा हाम्रो यसैमा छाप बसेको छ। अब यो आप होइन त भन्दाखेरि आप त हो, तर कसरी आप? हामीले त यो पानीलाई के देखिन्छ? आप। जुन परमार्थ हो यिनी आँखाले देखिँदैन, जुन परमार्थ हो यिनी आँखाले हामीले यो पृथ्वीको परमार्थ, आपको परमार्थ, तेजको परमार्थ, वायुको परमार्थ जान्न पर्छ। अहिले वायु भन्दाखेरि हावा सिर्जा लागेको त्यो वायु हुन त अहिले पनि यहाँ वायु छ कि छैन? र यसको रूपको परमार्थलाई राम्रो प्रकारले पहिला जान्न पर्यो। पृथ्वी भन्ने बित्तिकै कडा, नरम, सारो, गिलो स्वभाव पृथ्वीको। सारो पृथ्वी पनि हुन्छ, गिलो पृथ्वी पनि हुन्छ। सारो, गिलो। अब यो गिलो चिजलाई कस्तो छ के छ भनेर अनि आँखाले हेरेर हुन्छ त? गिलो स्वभाव, सारो स्वभाव, कडा स्वभाव, नरम स्वभाव। अहिले अब भारी पृथ्वी, हल्का पृथ्वी, हल्का पृथ्वी हेर्ने भने यो आकाशभरि पृथ्वी छ। आकाशभरि के छ? आकाशभरि पनि के छ? पृथ्वी छ। हो यो पृथ्वी, आप, तेज, वायु यिनी 4 धातु चाहिँ छुट्टिएर हुँदैन, सँगै उत्पत्ति भएर सँगै विनाश हुने हुन्। सँगै उत्पत्ति भएर सँगै विनाश हुने। एउटा चटाईको घरमा सानसाना पाल छन्, चटाईको घर हो, र बिहान यस्तो घाम झुल्केर घामले हानेको बेलामा त्यो चटाईका साना पालबाट ज्योति भित्र देखिन्छ कि देखिन्न? हो, त्यो ज्योति भित्र हेर्नुहोस् त मसिना त्यहाँ हल्लिरहेका छन्। त्यहाँ ख्याल गर्नुभएको छ? देख्नुभएको छ? यदि ज्योति छैन भने देखिन्छ? हो, त्यो यिनी आँखालाई त्यतिको उज्यालो हुँदो बल्ल देखेको हो नि त। मसिनो चिज तेजिलो उज्यालोले गर्दा देखेको। यदि त्यतिको तेजिलो उज्यालो नहुने भने देखिँदैन। यदि यिनी आँखा यो आकाशमा धेरै तेजिला हुने भनेदेखि जताततै यसो गर्दै हिँड्न पर्ने हुन्छ। हल्का पृथ्वी सारा फैलिरहेको छ, बुझ्नुभयो नि? भारी पृथ्वी, हल्का पृथ्वी। अब तपाईँ हामीले यो शरीरबाट जान्नु पर्दाखेरि भारी भयो, ध्यान बस्दा बस्दै कहिलेकाहीँ भारी थिचे जस्तो भारी पनि हुन्छ कि हुन्न? कहिलेकाहीँ चाहिँ हल्का पनि हुन्छ कि हुन्न? हो, यो के हो भन्दा पृथ्वी, भारी पृथ्वी, हल्का पृथ्वी। कहिले कसले भारी स्वभाव बताउँछ, कहिले हल्का स्वभाव बताउँछ। र भारी भयो भने ज्यान भारी भयो, टाउको भारी भयो,
त्यता लाग्यो भने ला मेरो टाउको भारी भयो, के हुन्छ होला, मेरो टाउको भारी भयो भन्ने बित्तिकै अरूहरूको दृष्टि आयो, मनस्वीकार गल्ती भइगयो नि। भारी अरू हो कि पृथ्वी हो? पृथ्वी तत्व हो। त्यो भारीलाई मात्रै लिएर हात खुट्टा ज्यान टाउको भनेलाई एकछिन हटाइदिएर भारीलाई मात्रै लिनुहोस् त, हात खुट्टा ज्यान टाउको छ हो। त्यो भारीलाई मात्रै जान्दिने हो भने, भारीलाई मात्रै जान्दिने हो भनेदेखि त्यसमा हात खुट्टा ज्यान टाउको केही नभएको स्वभाव, त्यो परमार्थ हो। त्यो चाहिँ के हो? परमार्थ हो। साँच्चैमा भारी हुन्छ कि हुन्न? हुन्छ। भारी छ कि छैन? हल्का पनि छ कि छैन? हल्का पनि छ, भारी पनि छ। अनि आँप, आँप भनेको अहिले यो देख्दाखेरि यो पानी आँप भनिन्छ, यो देखेकालाई नभन्नुहोस् कि यहाँ जमेकालाई भन्नुहोस्। आँप भन्ने जम्ने स्वभाव, जम्नी भन्दाखेरि दही जमे जस्तो त्यसलाई मात्रै लिएर हुन्न कि, जस्तै अब यहाँ यो पृथ्वी, यहाँ कडा नरम स्वभाव पृथ्वी छ कि छैन? हो। यो पृथ्वीलाई एक एक गरी हेर्नुहोस्, यसको मसिनो स्वभाव अन्तिममा हल्लिरहेको सम्म अहिले वैज्ञानिकले पनि भेटेको छ। अन्तिममा त हल्लिरहेको जस्तो मात्रै छ। अनि हो यो पृथ्वी हेर्ने भने कति मसिनो छ भने, जस्तै गाउँमा गाडा गोरु हिँड्दाखेरि गाडाको चक्का घुमेको बेलामा त्यो बाटोमा धुलो उड्छ कि उड्दैन? हो। त्यो उडेको धुलालाई यस्तो थाप्नुहोस्, थापेर त्यो उडेको मसिनो चाहिँ एउटा मात्रै लिनुहोस् त। हो। त्यो एउटालाई हेर्न सकिन्छ? त्यसलाई रथारेणु भन्छ। मैले अहिले गाडा गोरु भनेको उस बेला चाहिँ रथ रथ दगुर्दाखेरि उडेको धुलोको एउटो, त्यसलाई रथारेणु हो। त्यो एउटालाई 36 वटा टुक्रा बनाइदिनु। साँच्चै बनाउने भने पनि पुरा गर्न सकिन्न नि, मनले बनाइदिनुहोस्। अब त्यसलाई 36 वटा टुक्राएर एउटा मात्रै टुक्रो लिने भने कत्रो हुन्छ होला? त्यसलाई अडु, त्यसलाई के हो? अडु। अनि त्यो एउटा मात्रै अडुलाई फेरि, एउटा मात्रै लिएको अडुलाई फेरि 36 वटा टुक्रा बनाउनुहोस् र त्यसको एउटो, त्यसलाई परमाणु, त्यसलाई के भनिन्छ? यहाँ सबै त्यो मिलेको छ परमाणु। त्यो धुलोहरू हो। तर धुलो त यसरी ड्याममा हान्ने भने उड्छ कि उड्दैन? यहाँ ड्याममा हान्दा उड्छ त? जमेको छ। यसलाई सबैलाई एक एक गट्ठा गरेर जमाएको केले हो भन्दा आँपले। केले हो? आँपले। जस्तै धुलो या पिठो, पिठोलाई यस्तो पानी लगाएर यस्तो डल्लो पार्दै गर्ने भने गुन्द हुन्छ कि हुन्न? अनि त्यो धुलो एउटा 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 मसिना धुला जति सबैलाई केले समातेको हुन्छ? पानी हो। त्यो आँप भनेको नै त्यो समाउने स्वभाव, बुझ्नु हो नि? आँप भनेको नै त्यो समाउने स्वभाव। जम्नी भनेको त्यो बग्ने स्वभाव, जम्ने स्वभाव दुई प्रकारको हुन्छ, बग्ने आँप, जम्ने आँप हो। त्यो जम्ने आँप, यसले जम्ने आँपले यहाँ तरफ समातेको छ आँप। र तेज, तेज भनेको चिसो तातो, तेज चिसो स्वभाव, तातो स्वभाव। अहिले यो शरीरमा छाम्दा तातो छ कि छैन? कोही बेलामा चिसो पनि हुन्छ कि हुन्न? हो। यो चिसो तातो तेज हो। तेजको काम के हो भन्दा जलाउने काम हो। तेजको काम के हो? जलाउँदाखेरि चिसोले पनि जलाउँछ, तातोले पनि जलाउँछ। जाडो महिनामा 4-5 दिन सम्म तुसारो पर्दियो भने जंगलका घाँसहरू रुखपातहरू पनि कस्ता हुन्छन्? चिसाले जलाउँछ कि जलाउँदैन? चिसो तातो तेज हो। वायु हुच्याड्ने अडाउने वायु, अहिले यहाँ अडाएको केले हो?
यसो हल्लिँदाखेरि घुच्याडेको केले हो? वायुले। बुझ्नुभयो नि? घुच्याड्ने वायु, अडाउने वायु। यसो हल्लिँदाखेरि केले घुच्याडेको अरे? अब तपाईँ हामीले विपස්සनाले हेर्ने व्यक्तिलाई हातलाई हेर्ने होइन कि त्यो घुच्याड्ने वायुलाई हेर्ने हो। परमार्थलाई हेर्दाखेरि अहिले भनेको बुझ्नुभएको छ नि? अहिले यस्तो चलाउँदाखेरि केले घुच्याडेको हो? अनि यस्तो तान्दा हातलाई हेर्ने होइन, त्यो घुच्याड्ने वायुलाई चाहिँ हेर्ने हो। समाधि लिनको लागि त हातलाई हेर्नुहोस् या खुट्टालाई हिँड्दाखेरि पनि उचाले सारे टेके उचाले सारे टेके, यो समाधिको लागि हो। विपස්සनाको लागि चाहिँ जब समाधि राम्रो भएर विपස්සना पुग्दाखेरि सार्दाखेरि वायुले हुत्त हुत्त हुत्याएको स्वभाव हुन्छ, वायुका स्वभाव। अनि तपाईँ हामीले देखिने त्यो घुच्याड्ने वायु, अडाउने वायु, अनि चरप्प जस्तै आँप जम्ने आँप छ नि त, चरप्प समाउने स्वभाव छ कि छैन? कोही बेलामा यसो बस्दा बस्दै चरप्प समात्ने जस्तो, अनि यता तान्ने उता तान्ने, यता बटारे जस्तो उता बटारे जस्तो, यहाँ पनि अप्ठ्यारो भए जस्तो मुखमा पनि बनाउँछ कि बनाउँदैन? तानेको यता घुचाड्ने तान्ने वायु, चरप्प समाउने आँप। बुझ्नुभयो नि? त्यसमा म भन्ने छैन, मेरो भने पनि म मेरो भन्ने छैन। अनि त्यसमा भारी हुने, कहिले हल्का हुने पृथ्वी। अब त्यो भारी भइएको हल्का भइएकोलाई यिनी आँखाले हेर्दा हुन्छ त? यिनी आँखाले हेर्दा हुन्न। अहिले अब यहाँ घुचाडेको वायु पनि यिनी आँखाले हेर्दाखेरि त यो प्रज्ञप्ति आकारलाई मात्रै देख्छौँ। बुझ्नुभयो नि? जुन परमार्थ वायुलाई देख्छ त हो यिनी देख्ने हो ज्ञानले। बल्ल रूप परमार्थलाई जानिन्छ। रूप परमार्थलाई जान्यो भने रूपमा लागेको मिथ्या दृष्टि हटेर जान्छ। नाम परमार्थलाई जान्यो भने नाम खण्डमा भएको मिथ्या दृष्टि हटेर जान्छ। यी खण्डलाई नजानेबाट मिथ्या दृष्टि भएको। बुझ्नुभयो नि? यो खण्डलाई नजानेबाट के भएको? यो खण्ड यहाँ शरीरमा शिरदेखि पाउसम्म सबैतिर छ कि छैन? यही भएकालाई जान्दिने हो। भएकालाई असली परमार्थ सही के हो त्यसलाई जान्दिने हो। हाम्रा धम्मदिनलाई उहाँका श्रीमान पहिलाका विशाख सक्कायो ती अये उच्चति गीता उता नुखो अये सक्कायो ती उता भगवान अये हे धम्मदिन सक्कायो ती उच्चति। सही परमार्थमा छ, सही परमार्थमा सही परमार्थ सही भन्ने छ भन्छन् अरे। कस्तालाई चाहिँ सही परमार्थमा छ भनेर भन्दछन्? भन्छ धम्मदिन अरहन्त भइसक्नु भएको भिक्षुणीले। उहाँले के भन्नुहुन्छ भन्दाखेरि पञ्चु पादाने खण्डो पि सक्कायो। सत्कायो भनेको यो पञ्चु पादाने खण्ड, यो पञ्चखण्ड नै सत्कायो हो। यो शरीरमा सही भएको चाहिँ यति पञ्चखण्ड हो। सही भएको चाहिँ कति हो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यति मात्रै छ सहीमा। अरू सहीमा छैन। अरू लोकको भनाइमा मात्रै छ। लोकको भनाइमा हात छ, ज्यान छ, खुट्टा छ, टाउको छ, हड्डी, नसा, रगत, पिप, मुटु, कलेजो, आन्द्रा, भुँडी लोकको भनाइमा छ। तर सहीमा यो पञ्चखण्ड मात्रै छ। सहीमा के छ? पञ्चखण्ड मात्रै छ। अनि सहीमा भएको पञ्चखण्डलाई नजान्दाखेरि लोकको भनाइलाई मात्रै जान्यो। लोकको भनाइलाई मात्रै लिइदिँदाखेरि मिथ्या दृष्टि भएर आउँछ। सहीमा भएकोलाई जान्ने बित्तिकै यो चाहिँ सहीमा भएको हो, यो चाहिँ लोकको भनाइमा। आफ्नो ज्ञानले छर्लङ्ग देख्न पर्यो। कानले होइन कि ज्ञानले? कानले जान्ने कि ज्ञानले? ज्ञानले। कानले सुनेर जानेको त्यो मनन गर्दाखेरि त्यति तेजिलो हुँदैन। आफ्नै ज्ञानले मनन गरेर ध्यान लगाएर हेरेर साँच्चैमा त यति मात्र रहेछ भन्ने छर्लङ्गै जान्नुभयो भने अरू साँच्चैमा भएको होइन भने थाहा भइहाल्छ।
असलीलाई जान्ने बित्तिकै नक्कलीलाई आफै जानिन्छ। बुझ्नुभयो नि? मगौका व्यापारीहरूले नक्कली पत्थरको बारेमा सिक्नु भएको छ? सिक्नु भएको छैन। तर असली मात्रै व्यापार गरिराख्नु भएको छ। असली किन्दै बेच्दै गरिराख्ने व्यक्तिले नक्कली आयो भन्ने बित्तिकै चिन्नुहुन्छ कि चिन्नुहुन्न? यो नक्कली हो जान्नुहुन्छ नि। यदि व्यापारी होइन, कहिले काहीँ यसो ठाउँमा गएर बस्ने व्यक्ति नक्कली ल्याएर बतायो भन्ने बित्तिकै कति राम्रो हो भन्छ कि भन्दैन? भन्छौँ। अब हाम्रो आँखाले मैले हो भने चिन्दिनँ, जान्दिनँ। यहाँ धेरै पनि काम गर्दैन नि त, 1 वर्ष मात्रै गरेको मगौको पत्थरको काम। नक्कली कुन हो असली कुन हो चिनिँदैन। कसले चिन्दछ त भन्दा असलीको काम गरिरहेका व्यक्तिले यो नक्कली भने चिन्दछ। किनभने असली रात दिन देखिरहेको छ, असलीलाई जानिरहेको व्यक्तिले, असलीलाई प्रष्ट जानेको व्यक्तिले नक्कली आउने बित्तिकै असलीको अङ्गमा आइपुगेन नि त। यस्तो हेर्ने बित्तिकै त्यसलाई पल्टाएर पनि हेर्दैन कसैले। हातमा आउने यो नक्कली हो, त्यति छिटो जानेका हुन्छन्। बुझ्नुभयो नि? त्यस्तै असली खण्डलाई जान्नुभयो भनेदेखि, असली खण्डलाई राम्रो गरी जान्नुभयो भने नक्कलीलाई सिकाइराख्न पर्दैन। यो नक्कली हो, आफ्नै ज्ञानले भनिदिइहाल्छ। अरूको ज्ञानले हो त? अरूले भनेको त नक्कली हो भने पनि हो के त होइन होला, राम्रो छ भन्न पुगिन्छ। आफ्नो ज्ञानले हो भने त यो नक्कली हो भनेपछि त्यसमा तानिन्छ त? तानिँदैन। नक्कली हो भनेपछि त्यसलाई त्याग्यो नि त। त्यसो हुँदा असली के हो त्यसलाई चाहिँ राम्रो प्रकारले जान्नुपर्छ। र असली रूप खण्ड, वैधानिक खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड एउटो, नाम खण्ड चारवटा छन्। पहिला यो रूप खण्डलाई चाहिँ प्रष्ट हुने गरी जान्नुहोस् र धर्म सुनेर अनि ध्यानबाट पनि राम्रो गरी हेर्दै भारी भयो पृथ्वी, भारी पृथ्वी भने पनि आप भने पनि तेज भने पनि वायु भने पनि यो मन हो कि रूप हो? यो रूप खण्ड हो। के खण्ड हो? भारी, हल्का, कडा, नरम, चिसो, तातो, बग्ने, जम्ने, घुचाड्ने, अडाउने, घुचाडे बाङ्गो भए, ला म त बाङ्गो भए, देख्दाखेरि कस्तो देखिन्छ होला, कता लड्चुकी जस्तो। अनि यस्तो आँखा खोलेर हेर्दाखेरि त आफूले सोचे जस्तो बाङ्गो त होइन। त्यस्तो पनि मनमा हुन्छ कि हुन्न? घुचाडेको छ, तानेको छ, उसको काम हो नि त। अनि उसले तानेकोतिर मन पनि तान्निदिएको छ। मन पनि तान्नेकोले गर्दा बाङ्गो भयो भन्ने भएको नि त। किन यो प्रथम समाधिमा त्यो सबैलाई हुने स्वभाव नै हो। अलिकति समाधि छिप्पेपछि चाहिँ त्यो हुँदैन, किन त्यसलाई कटिसक्यो नि त। प्रथम समाधिमा चाहिँ अलिकति केही भयो भने त्यति मन तान्निहाल्छ। मन तान्निँदाखेरि अनि त्यो मनको साइको अलिकति पस्छ त्यहाँ। बुझ्नुभयो नि? मन तान्निँदाखेरि त्यसमा ज्ञान परिपूर्ण लागिसकेको छैन नि त। भर्खरको समाधिमा कोही बेला पछाडि तानो ला म त अब डम्मै लड्छु कि जस्तो खाले पनि हुन्छ। यस्तो तानो आफू बल गरेर यस्तो अगाडि सर्न पनि खोजिन्छ। अनि बल गरेर सर्छु भने झन् ताने जस्तो मनमा हुन्छ कि हुन्न? त्यो प्रथम समाधि, भर्खर समाधि चढ्दै गरेका व्यक्तिमा यो स्वभाव हो। धेरै जसोमा 100मा 90% यिनी हुने स्वभाव नै हो। कोही पछाडि तान्ने, कोही अगाडि घुचाड्ने, कोही कसैलाई थिचे जस्तो, कसैलाई तानेको ताने जस्तो। अनि जस्तै उसले तानेको छ मन त्यतै तान्निन्छ। अनि मन तान्निँदाखेरि के हुन्छ भन्दा त्यो तानिएको मनले ला मलाई कस्तो देख्छन् होला त्यतापट्टि गइदियो। समाधि हुँदा हुँदै कल्पनाबाट फर्किदिन्छौँ। हेर्नुहोस् है, कल्पनाबाट फर्किदियो अनि अलिकति सिधा बनाउन पर्यो। अनि सिधा बनाउँदा पनि हुन्न। आखिरीमा आँखा खोल्दाखेरि त ठिकै रहेछ। हो, यिनी लक्षणहरू हुँदै जान्छ। जब यी लक्षण हुँदै जान्छ, अभ्यास हुँदै जान्छ, कोसिस गर्दै गयौँ, ताने पनि, घुचाडे पनि, थिचे पनि, भारी भए पनि जे हुन्छ
हुन दिनु। आफूसँग केही मतलब छैन नि त, आफ्नो पनि होइन त्यो आफू पनि होइन, उसको स्वभाव उसको काम उसले गरिरहेको छ। आफ्नो काम आफूले गर्नु, आफ्नो काम चाहिँ एकाग्र भएर हेरिदिनु मात्रै हो। ऊ तान्ने बटार्ने घुचाड्ने के गर्ने उसको काम हो। कोही बेलामा हल्का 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 पृथ्वी हुँदै आयो भने हल्का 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 ला म त भुइँमा पनि छु कि छैन जस्तो खाले बनाउँछ। ला म त भुइँमा पनि छु कि छैन, ए उड्छु होला, उस्तै भरे उड्छु होला भन्दा भन्दै सुई उडेर गयो माथि। अब कल्पनातिर ढल्क्यो। त्यो मनको साइको घुसेको नि त्यहाँ। समाधि हुँदा हुँदै समाधि नभएको व्यक्तिमा पनि यिनी हुँदैनन्। फेरि समाधि अलिकति पनि भयो यिनी घटना हुँदैन। अलिअलि समाधि भयो भने अनि त्यहाँ कस्तो आनन्द पनि भयो हुन्छ। कसैलाई आनन्दको त्यसमा आनन्दको अनुभव पनि हुन्छ। अनि जङ्गल गएर कहाँ फुलबारी कहाँको के देखेर ए म त स्वर्ग पुग्छु होला जस्तो खाले। बुझ्नुभयो नि, यो ध्यान बस्नेमा हुने घटना नि। योगीहरूमा कसै कसैमा यस्ता घटना भएका छन् कि छैनन्? भएका छन्, हुन्छ नि यिनी। किन भन्दा यो पहिलो समाधिमा हुने कुराहरू हुन्। अनि त्यहाँबाट मेरो त क्या राम्रो समाधि भयो, आफूलाई पुरा चित्त बुझेको नि। को चेन्नानिर आहा अझै अगाडि पुग्यो भने के देख्छु, अझै अगाडि पुग्यो भने के भेट्छु, लभा चिनिरा। बुझ्नुभयो नि, ध्यान बसेको त त्यो लोभलाई मार्न हो नि। मैले यो लोभलाई मार्ने हो भन्ने कुरा सोचाइमा छैन। पहिलो समाधिमा योगीहरूलाई अलिकति भित्रबाट चित्त बुद्ध पनि भएर आउँछ नि त, सानिन्छ। अनि त्यहाँबाट अलिकति अगाडि कटेपछि चाहिँ यिनलाई अब आफू त्यागेर गइयो नि, अलिकति अगाडि कटेपछि चाहिँ यिनी आउँदैनन्। अनि बल्ल त्यो बेलामा हो यो दुःख सत्यका लक्षणहरू देखिन्छ। हो यो चरप समाते भित्रबाट बिर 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 के खुरखुरी खुरखुर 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 भयो जस्तो, अनि यता किरकिर किरकिर भयो जस्तो, यता के भयो जस्तो, यता ताने जस्तो। अनि चाहिँ हुँदा हुँदै हुँदा चाहिँ भित्रैबाट पानीका फकुन्डा जस्ता फेरि फेरि उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै सबै शरीरभरि जहाँसुकै देख्यो भने, एकै ठाउँमा देख्यो भने सबैतिर देख्न पाऊँ भन्ने लोभा चाहिँ नहोस्, लोभ चाहिँ नहोस्। जहीँ देख्यो भने देखेकै ठाउँलाई मात्रै हेर्दिने हो। अनि तिनी स्वभावहरू हुँदै जान्छ र त्यो स्वभावमा एककोरिँदाखेरि यो प्रज्ञप्ति हराउँदै जान्छ। जब त्यो परमार्थमा एककोरो हुँदै गइन्छ यो प्रज्ञप्ति मुस्लो हराउँदै जान्छ। प्रज्ञप्ति हराएपछि त हात भन्ने पनि छैन, खुट्टो भन्ने पनि छैन, जान टाउको भन्ने पनि छैन भनेपछि म भन्ने ठाउँ कहीँ पनि छैन। म भन्ने र मेरो भन्ने चिज कहीँ पनि पाइँदैन। हो त्यो बेलामा त यिनी दृष्टि आउन पायो त। दृष्टि त हात खुट्टा जान टाउको देख्दाखेरि म मेरो भन्ने आएको छ नि त। जब परमार्थमा गएपछि दृष्टि आउन पाउँदैन। त्यसकारण योगीहरू प्रथममा यो नाम रूपलाई यथार्थ जानिएको छ भने तपाईँ हामीले हेर्ने नै यसैलाई हो। अघि भने चाहिँ उडे चाहिँ भयो म त माथि पुगे भनेर त्यसैमा तान्नेर चाहिँ नजानु, न्यौरे हुनु नहुनु। किन त्यो बाटो गल्ती हुन्छ। आफूले हेर्ने यतिमै देख्ने हो। समाधिका निमित्त धेरै प्रकारले आउँछन्। बुझ्नुभयो नि, धेरै प्रकारले आउँछन्। कोही बेलामा यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै अनि त्यही स्वभावलाई यता छर्लङ्ग बाहिरपट्टि देखे जस्तो पनि हुन्छ। बाहिरपट्टि देखे जस्तो, बाहिरपट्टि देखे जस्तो भयो भन्ने बित्तिकै त्यसलाई मनन नगरिदिनु, फेरि यतै फर्काउनु, फेरि त्यसले पनि आरमबाट तानिँदै जान्छ, फेरि समथापट्टि तानिँदै जान्छ। त्यस कारणले जति देख्ने हो यतिमै देख्नुपर्छ। र यसलाई चाहिँ कसरी देख्दै जाने हो भन्ने भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।